फेमस टेलर्स एन्ड प्रसिसन केन्द्रमा यहाँलाई स्वागत छ। आज हामी कुर्ता सिलाइ गर्न गइराखेका छौँ। दर्शकबिन, कपडा यसरी राख्न सक्नुहुन्छ। यसरी कपडा राखिसके पश्चात हामीले यसरी कुर्ताको गलालाई सेट गर्नेछौँ। कुर्ताको गलालाई सेट गरिसके एक बुट सिलाइ हामीले यसरी हान्नुपर्ने हुन्छ र त्यसपछि हामीले यसलाई यो कपडालाई एकदम साइज मिलाएर काट्नुपर्ने हुन्छ र यसरी कटिङ गरिसकेपछि यसलाई फाल्यौँ र भित्रको जो भाग छ यसलाई पनि हामीले काट्नुपर्ने हुन्छ र धागाको किनारसम्म हामीले यसरी कैँचीको टुप्पाले मिलाउनु पर्ने हुन्छ र त्यसपछि हामीले यसरी यो बिटमा हामीले सिलाइ मार्नुपर्ने हुन्छ। यसरी यो साइड पनि फोल्ड गर्नुपर्ने हुन्छ र यसरी नै ब्याक साइडलाई पनि हामीले गर्नुपर्ने हुन्छ। म विशेष गरी यहाँलाई यो ब्याक साइडको गलाको फोल्डिङ गर्ने भाग चाहिँ देखाउँदिनँ र यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ यो ब्याक साइड हो। यो ब्याक साइडकोलाई पनि त्यसरी नै यहाँले सिलाउन सक्नुहुन्छ। जुन मैले अगाडिको कुरा देखाएको छु र पछाडिको कुरा देखाएको छैन, यहाँले अवश्य पनि देखेर सिक्नुहुनेछ। अवश्य यसरी नै यो पछाडि साइड पनि काट्न सक्नुहुन्छ र त्यसै गरिकन अब यसलाई जसरी मैले अगाडिको गरेको थिएँ सेम त्यसरी नै यहाँले पछाडि साइड पनि गर्न सक्नुहुन्छ र यहाँनिर देख्न सक्नुहुन्छ यसरी नै यहाँनिर पुरा सिलाउन सक्नुहुन्छ। राम्रो पुरा कटिङ सिलाइ भइसकेको छ र दुई भागलाई यसरी जोडेर यसरी फोल्ड गरेर यहाँले सिलाउन सक्नुहुन्छ। यहाँनिर पनि यता साइडको पनि यसरी नै फोल्ड गरेर यहाँले सिलाइहाल्न सक्नुहुन्छ। त्यसपछि हामी इन्टरलक गर्नेछौँ। इन्टरलक गर्नको लागि यहाँले देख्न सक्नुहुन्छ इन्टरलकमा आइसकेको छौँ। इन्टरलक गर्दैछौँ र यो माथिको काँधीको भागलाई इन्टरलक भइसकेको छ र त्यसपछि अब यहाँनिर देख्न सक्नुहुन्छ हामीले जुन नापको हिसाबमा हामी आइसकेका छौँ। जस्तै छाती कति छ र कम्बर कति छ, हिप कति छ, त्यसको हामीले भागा दुईको हिसाबले हामीले राख्नुपर्ने हुन्छ। जस्तो उदाहरणको लागि यसको छाती रहेको छ, हिप रहेको छ 34, 34लाई भागा दुई गर्दा 17 भएको छ र यसको 28 कम्मर छ र 28लाई 14 इन्चीको हिसाब लगाएका छौँ र त्यसै गरी 32 इन्ची छाती रहेको छ भने 16 इन्ची हामीले एड गरेका छौँ। यसरी नै यहाँले यो कपडाको भाग काट्न सक्नुहुन्छ। विशेष गरी धागा नउर्तियोस् भन्ने हिसाबले यो कपडा यसरी काट्न सक्नुहुन्छ। अब हामी तलको फोल्डिङ भागतिर आएका छौँ, जुन तलको फेर छ यसलाई यसरी हामीले टिपाई गर्नेछौँ। मेसिनबाट टिपाई गर्नको लागि यसरी हल्का हल्का बिटमा यहाँले सिलाइहाल्न सक्नुहुन्छ। मैले बिस्तारै यहाँलाई देखाइराखेको छु। हल्का, एकदमै हल्का तरिकाले चेपेर यहाँले सिलाइ गर्न सक्नुहुन्छ। यसरी नै ब्याक साइडलाई पनि, अर्को साइडलाई पनि यहाँले हेर्न सक्नुहुन्छ। अर्को साइडलाई मैले सिलाएको छैन, देखाएको छैन। यसरी अगाडिको टिपाई भइसकेको छ र अर्को साइडको जुन यो भाग देख्नुहुन्छ, यो भागलाई मैले पुरै देखाएको छैन। यसरी नै हामीले निर्माण गरिसकेका छौँ अर्को। र अब हामीले साइडको फोल्डिङ भागलाई फोल्ड गर्नेछौँ। साइडको फोल्डिङ भाग यसरी डबल सिलाइ हान्नको लागि थोरै फोल्ड गर्नुपर्ने हुन्छ र यहाँनिर माथि हिपको छेउमा यसरी गरिसकेपछि हामीले यसरी सिलाइ हाल्नेछौँ र यसरी अर्को साइड पनि यसरी मिलाएर एकदम तल माथिको छेउहरू मिलाएर यहाँनिर सिलाइ हाल्न सक्नुहुन्छ। हुन्छ, मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिकन साथमा रहेको बेल आइकन प्रेस गरिदिनु होला। विशेष गरी मैले बनाएको नयाँ नयाँ भिडियो पाउनको लागि यहाँले च्यानल सब्सक्राइब गरिकन साथमा रहेको बेल आइकन प्रेस गर्न सक्नुहुन्छ र नोटिफिकेसनमा मैले बनाएको भिडियो चाहिँ आउनेछ। यसरी नै हान्न सक्नुहुन्छ है। दोस्रो साइडमा पनि त्यसरी नै हामी सिलाइ गर्न सक्नुहुन्छ। अर्को साइडमा मैले थोरै देखाएको छु, देख्न सक्नुहुन्छ। यसरी नै गरी जसरी अर्को साइडको हामीले अगाडिको भाग देख्यौँ
त्यसरी नै यो साइड पनि गर्न सक्नुहुन्छ। हुन्छ, हाम्रो दुवै साइडको भइसकेको छ, देख्न सक्नुहुन्छ एकदम फिनिसिङ आइसकेको छ। अब हामी बाहुलाको भागतिर जानेछौँ। बाहुलाको जुन अगाडिको मोरी छ, यो मोरीको भागलाई पनि त्यसरी नै हामीले मेसिनबाट टिपाई गर्नेछौँ। जसरी यहाँनिर जुन अगाडिको जुन फेर मैले यहाँलाई देखाएँ, त्यही तरिकाले यहाँनिर पनि गर्न सक्नुहुन्छ। यसको बिटबिटै हान्नुपर्ने हुन्छ है। अर्को बाहुला पनि देखाउनेछु, र बाहुला कसरी जोड्ने त्यो पनि यहाँले हेर्नुहोला। अन्तिम समय भिडियो हेर्नुहोला, विशेष गरी यो भिडियो जसले अन्तिम समय हेर्नुहुन्छ उहाँले अवश्य पनि कुर्ता सिलाउन सिक्नुहुनेछ। हाम्रो दुइटै बाहुला भइसकेको छ, अब निर्माण भइसकेको छ है। अर्को साइड पनि त्यस्तै हो, त्यसरी चाहिँ देख्न सक्नुहुन्छ। अब सिलाइ गरिसकेका छौँ। अब हामीले यहाँनिर मोरी 9 इन्ची छ भने 4.5 राख्नुपर्ने हुन्छ है। त मोरी 9 इन्ची छ र हामीले 4.5 सिलाइ हालेका छौँ। जसरी आङ्क जुन कपडा आङ्कको भाग छ त्योलाई हामीले यसरी साइज मिलाउनु पर्ने हुन्छ, र साइज मिलाइसकेपछि हामीले सिलाइ हानिहाल्यौँ। यसरी फोल्ड गरेर यसरी अर्को साइडको यो यसरी यहाँले यसलाई पनि यसरी फोल्ड गर्न सक्नुहुन्छ है। त र अब सिलाइ हाल्नेछौँ, र अर्को साइडको बाहुला पनि यहाँले यसरी नै सेम टु यसरी नै गर्न सक्नुहुन्छ। मैले अर्को साइडको देखाएको छैन किनभने भिडियो लामो हुनसक्छ, र यसरी नै जसरी मैले यो बाहुला जोडेको छु त्यसरी नै अर्को साइडको बाहुला पनि यहाँले जोड्न सक्नुहुन्छ। हुन्छ, यहाँले देखिसक्नु भएको छ अर्को साइडको बाहुला पनि हालिसकेका छौँ। इन्टरलक गर्नेछौँ जुन ठाउँमा अघि हामीले बाहुला हालेको छौँ त्यो ठाउँ सिलाइ गर्नेछौँ। हुन्छ, मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। यो भिडियो यतिकै राख्दै अर्को भिडियोमा भेट्ने आशा गर्छौँ। धन्यवाद।